नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोरोना भाइरसको फैलावट दर अप्रत्याशित र उच्च रहेको छ। कोरोना भाइरसको संक्रमण बढी देखिएका काठमाडौँ उपत्यका सहित देशभरका 22 जिल्लामा निषेधाज्ञा जारी भएको छ। मन्त्री परिषदको निर्णय अनुसार 200 भन्दा बढी सक्रिय संक्रमित भएका पहाडी र हिमाली जिल्ला तथा 500 भन्दा बढी सक्रिय संक्रमित भएका काठमाडौँ उपत्यका र तराईका जिल्लामा 15 दिनका लागि निषेधाज्ञा हुनेछ। निषेधाज्ञा जारी भएका जिल्लामा अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा प्रवाह स्थगित गरिएको छ। भिडभाड हुने खालका कुनै पनि व्यवसाय सञ्चालन गर्न पाइने छैन। खाद्य सामग्री खरिद गर्न बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म न्यूनतम 2 मिटर भौतिक दूरी कायम गर्ने गरी सञ्चालन गर्न दिइनेछ। आजको श्रृङ्खलामा निषेधाज्ञाको समयमा गर्न हुने र गर्न नहुने काम तथा गतिविधिका साथै संक्रमण रोकथामका लागि सरकारले गरेका निर्णयहरू समेटिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कोरोना भाइरसका नयाँ भेरिएन्टले विश्व जगतलाई अझै पनि चिन्तित पारिरहेको छ। अहिले नेपाली सहित दक्षिण एसियाली देशमै कोरोना संक्रमण दर उच्च रहेको छ। कोरोना संक्रमण बढेसँगै अस्पतालमा आइसियु र भेन्टिलेटर भरिन थालेका छन्। नेपालमा कोरोना संक्रमणको सम्भावित जोखिम अनि बस्ने उपायहरूबारे जनस्वास्थ्यविद डाक्टर अर्चना श्रेष्ठसँग संवाद गरेका छौँ र आज हामीले यो संवाद प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले कोरोना भाइरसको संक्रमण बढी देखिएका जिल्लामा 15 दिन निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञामा अत्यावश्यक बाहेकका सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्न पाइने छैन। अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्यलाई काठमाडौँ जिल्ला प्रवेशमै रोक लगाइएको छ। तर अन्तर्राष्ट्रिय उडानहरू भने बन्द हुने छैन। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुहरूको हकमा हवाई टिकट, राहदानी, भिसा हुनेहरूलाई सिधै विमानस्थल जाने सवारी साधनको हकमा सहजीकरण गरिनेछ। त्यसै गरी सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागको अनुमति लिई सवारी साधन प्रयोग गर्न पाइनेछ। अन्य व्यवसायको हकमा अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुग्धजन्य पदार्थ, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायतका साधन सञ्चालन गर्न पाइनेछ।
यी बाहेक भिडभाड हुने खालका व्यवसाय कुनै पनि सञ्चालन गर्न पाइने छैन। सर्वसाधारण नागरिकलाई आवश्यक पर्ने खाद्य सामग्री खरिद गर्न बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म न्यूनतम 2 मिटर भौतिक दूरी कायम गरी सञ्चालन गर्न दिने भनिएको छ। नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले कार्यालयको परिचय पत्रको आधारमा आवतजावत गर्न पाउनेछन्। सञ्चारकर्मी तथा पत्रकारले पनि सम्बन्धित संस्थाले जारी गरेको प्रेस पासका आधारमा आवतजावत गर्न सक्नेछन्। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने व्यक्तिले अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन वा होम आइसोलेसनमा बस्नुपर्नेछ। अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा प्रवाह हाललाई स्थगित गर्ने आदेशमा उल्लेख छ। यसैबीच निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु तथा सेवाको आपूर्ति प्रणालीलाई पुनः सञ्चालन राख्दै व्यवस्थापन गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले द्रुत अनुगमन टोली पनि गठन गरेको छ। मन्त्रालयले स्वास्थ्य सुरक्षा, खाद्य पदार्थ तथा दैनिक उपभोग्य वस्तु लगायतको ढुवानी र आपूर्तिमा सहजीकरण गर्न विभिन्न निकायका 5 जना व्यक्तिलाई सम्पर्क अधिकारी पनि तोकेको छ। सरकारले कोरोना भाइरसको संक्रमण बढी देखिएका जिल्लामा निषेधाज्ञा लगाएको छ। 200 भन्दा बढी सक्रिय संक्रमित भएका पहाडी र हिमाली जिल्ला तथा 500 भन्दा बढी सक्रिय संक्रमित भएको काठमाडौँ उपत्यका र तराईका जिल्लामा बिहिबारदेखि 15 दिनको लागि निषेधाज्ञा लगाउने निर्णय भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 को मोरङ, प्रदेश 2 को पर्सा, बागमती प्रदेशको काठमाडौँ, भक्तपुर, ललितपुर र चितवनमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। त्यसैगरी गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, बाँके र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। प्रदेश 1 को सुनसरी र झापा, प्रदेश 2 को बारा र धनुषा, बागमती प्रदेशको मकवानपुर र काभ्रेपलाञ्चोक, लुम्बिनी प्रदेशको पाल्पा, बर्दिया र कपिलवस्तुमा 200 भन्दा बढी संक्रमित रहेका छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 200 भन्दा बढी संक्रमित भएको मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिस लिई सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारका वस्तु तथा सेवाको आपूर्ति र सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निषेध आदेश जारी गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले संक्रमणको जोखिमको आकलन गरी निषेधको अवधि बढाउन सकिने, कुनै जिल्लामा संक्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले निषेध आदेश जारी गर्ने निर्णय गरेको छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि
हात चाहिँ धुनुपर्छ, यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन, यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानुनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाका लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण बढेसँगै अस्पतालका आइसियु र भेन्टिलेटर भरिन थालेका छन्।
सङ्क्रमण तीव्र भएकाले बिरामीले सामान्य शय्या समेत पाउन नसक्ने अवस्था आउन सक्ने चिकित्सकहरूले बताएका छन्। दोस्रो लहरको कोरोना सङ्क्रमण पछि पनि मानिसले जनस्वास्थ्यका मापदण्ड पालना नगरेको, भिडभाड हुने कार्यक्रममा जाने जारी राखेकाले सङ्क्रमण तीव्र रूपमा फैलिरहेको उनीहरूले औल्याएका छन्। बढी सङ्क्रमण देखिएका जिल्लाहरूमा अहिले निषेधाज्ञा जारी गरिएको छ। सङ्क्रमण तीव्र भएकाले अस्पतालमा भर्ना हुन आउनेहरूको घुइँचो दिनौँ बढ्दै जाँदा अस्पतालले थेग्न नसक्ला कि भन्ने चिन्ता हुन थालेको छ। नेपालमा कोरोना सङ्क्रमणको सम्भावित जोखिम वा बस्ने उपायहरूबारे जनस्वास्थ्यविद डाक्टर अर्चना श्रेष्ठसँग गरिएको संवाद अबको क्रममा। कोरोना सङ्क्रमण बढेसँगै अस्पतालका आइसियु र भेन्टिलेटर भरिन थालेका छन्। भर्ना हुन आउनेहरूको घुइँचो दिनहुँ बढ्दै जाँदा अस्पतालहरूले थेग्न नसक्ला कि भन्ने चिन्ता हुन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोनाको नयाँ स्वरूप युके भेरिएन्ट र भारतमा देखिएको डबल म्युटेन्ट भाइरस पनि नेपालमा भएको पुष्टि गरिसकेको छ। विज्ञहरूले यो खालको भाइरस निकै सङ्क्रामक हुने र सबै उमेर समूहलाई गम्भीर बिरामी बनाउन सक्ने बताएका छन्। पछिल्लो दिनमा नेपालमा कोरोना सङ्क्रमणले तीव्रता लिएको छ। सङ्क्रमण तीव्र भएकोले बिरामीले सामान्य शय्या समेत पाउन नसक्ने अवस्था आउन सक्ने चिकित्सकहरूले बताएका छन्। दोस्रो लहरको कोरोना सङ्क्रमणपछि पनि मानिसहरूले जनस्वास्थ्यका मापदण्ड पालना नगरेको, भिडभाड हुने कार्यक्रम गरेकोले सङ्क्रमण तीव्र रूपमा फैलिएको चिकित्सकहरूको भनाइ छ। काठमाडौँ उपत्यकाका मुख्य अस्पतालहरूमा कोरोनाका बिरामी उपचारको लागि व्यवस्था गरिएको आइसियु र शय्या भरिएका छन्। हरेक दिन उच्च रेकर्ड राख्ने गरी नयाँ सङ्क्रमितको सङ्ख्या थपिएको छ। नेपालमा कोरोना सङ्क्रमणको सम्भावित जोखिम र बस्ने उपायहरूबारे हामीले जनस्वास्थ्यविद डाक्टर अर्चना श्रेष्ठसँग संवाद गरेका छौँ। अहिले चाहिँ एकदम जटिल, हामी अब जटिल अवस्थामै पुगिसकेका छौँ होइन। अनि जुन गतिमा अहिले कोरोनाको सङ्क्रमणहरूले यो देशमा फैलिरहेको छ, संसारभरिकै हेर्दाखेरि पनि यो सबैभन्दा छिटो फैलिनेमा चाहिँ हाम्रो नेपाल 1 नम्बरमा पर्छ अहिले। इन्डिया अहिले हामीले भारतको जति कुरा गरिरहेको छ, हामीले भारतको विभिन्न होइन टेलिभिजन माध्यममा पनि देखिरहेछौँ। एकदमै त्यहाँको डरलाग्दो जुन अहिलेको अवस्था छ, नेपालमा चाहिँ अहिले तपाईँले अनुमान गर्न सक्नुहुन्छ अब भारतमा भन्दा पनि छिटो द्रुत गतिमा चाहिँ अहिले यहाँ नेपालमा फैलिरहेको छ। यो त्यही भएर चाहिँ एकदमै धेरै अहिले जटिलताको अवस्था छ। अब अहिले त जस्तै कोरोनाको युके भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट लगायत भारतको अर्को नयाँ भेरिएन्ट होइन, फरक छन् होइन। वास्तवमा यो चाहिँ कसरी थाहा पाउने होइन, पुरानै कोभिड सङ्क्रमण भाव हो या यी लगायतका नयाँ भेरिएन्ट हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सकिन्छ त? यो चाहिँ भाइरस चाहिँ परिवर्तन हुनु चाहिँ कुनै नौलो कुरा चाहिँ होइन। यो कुनै पनि भाइरस चाहिँ परिवर्तन हुन्छ र जुन यो कोरोना भाइरस जुन mRNA भाइरस छ, त्यो भाइरस चाहिँ तपाईँको एकदमै झन् छिटो चाहिँ परिवर्तन भइरहेको छ। अरू भाइरसहरूभन्दा पनि यो किसिमको भाइरस चाहिँ अझै झन् छिटो परिवर्तन हुन्छ। र यो भाइरसले चाहिँ आफूलाई आफ्नो चाहिँ हामीले बच्चा जन्माएको जस्तै भाइरसले पनि आफ्नो अर्को भाइरस जन्माउँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति त्रुटि भयो भने चाहिँ नयाँ किसिमको भाइरस बन्दो रहेछ। जन्मिने भनौँ न एकदम छिटो जन्मिरहेको हुन्छ, त्यतिखेर चाहिँ विभिन्न त्रुटिहरूले गर्दाखेरि चाहिँ नयाँ किसिमको भाइरसहरू निस्किरहेका छन् होइन। अब यसमा चाहिँ भेरिएन्ट अफ कन्सर्न भन्छ हामीले, जो चाहिँ हाम्रो लागि चाहिँ एकदमै कन्सर्नको विषय भयो होइन। उहाँहरू त्यो भेरिएन्टहरू चाहिँ अहिलेसम्मको हेर्दाखेरि बेलायतमा भएको हजुरले नै भन्नुभयो साउथ अफ्रिकन ब्राजिलियन भेरिएन्टहरू हो होइन। अनि त्यो भेरिएन्टहरू चाहिँ हाम्रो पुरानो मूल भाइरस जुन वुहानबाट आएको थियो त्यो भाइरसभन्दा चाहिँ अलिकति फरक छ। अनि जति चाहिँ यो भाइरसहरू यो अहिले आएको भेरिएन्टहरू चाहिँ अझै बढी बलियो भएर आएको छ होइन उहाँहरू। अनि ती भाइरसहरू चाहिँ अहिले पहिला सर्ने भन्दा अझै छिटो गतिमा सर्ने होइन। जस्तै कि युके भेरिएन्टको हामी कुरा गरौँ होइन, त्यो चाहिँ नेपालमा अहिले प्रमाणित भइसकेको छ, नेपालमा नै यो सरिरहेछ भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। युके भेरिएन्ट चाहिँ अब पहिलाको मूल भाइरस भन्दा चाहिँ झन्डै 70-80-90% छिटो सर्ने। भनेपछि पहिला 4 दिनमा डबल हुन्थ्यो भने केसेसहरू होइन, सङ्क्रमितहरूको सङ्ख्या अहिले 2 दिनमा नै सङ्क्रमितको सङ्ख्या चाहिँ डबल हुन्छ यो नयाँ भेरिएन्टको कारणले गर्दा। अनि यो नयाँ भेरिएन्टहरूले चाहिँ अर्को चाहिँ जटिलतालाई यो लागिसकेको व्यक्तिहरूलाई जटिलता पनि बढी गराउने हरेक समूहमा जस्तै उमेर समूहमा जस्तै पहिलाको
पहिलाको भाइरसहरूले चाहिँ कम उमेरमा चाहिँ त्यति धेरै जटिलता गरेको थिएन भने यो भाइरसले चाहिँ कम उमेरमा पनि बढी उमेरमा पनि होइन बच्चादेखि बुढाबुढीसम्म नै पहिलाभन्दा चाहिँ अहिले अझै बढी जटिलता चाहिँ लिएर आएको। पुरानो कोरोना भाइरसको सङ्क्रमण जति हुन्थ्यो त्यसले चाहिँ अलिकति ज्येष्ठ नागरिक र अलिकति दीर्घरोगीहरूलाई असर गरेको थियो होइन। तर अहिले त युवा पुस्ता अनि बालबालिका सबैलाई पनि असर गरेको छ नि। हजुर हजुर, यसको दुईवटा कारण छ। एउटा चाहिँ पहिलाको भाइरसभन्दा एकदमै छिटो सरिरहेको छ र नेपालमा चाहिँ तपाईँले हेर्नुभयो भने जनसङ्ख्याको हिसाबले युवा पुस्ता नै बढी छ। त्यही कारणले अब पहिला चाहिँ 5% चाहिँ जटिलता गर्थ्यो भने होइन, अहिले चाहिँ 7%लाई जटिलता गरे पनि तर यो लाग्नेकै सङ्ख्या पनि एकदमै बढी भएको कारणले गर्दा जटिलता पनि बढी सङ्ख्यामा चाहिँ अहिले देखिरहेको छ हामीले। त्यही कारणले चाहिँ यो भाइरसको यो जुन अहिले नयाँ जुन भेरिएन्ट आइरहेको छ त्यो भाइरसले चाहिँ दुई प्रकारले भनौँ न समग्र रूपमा, एउटा चाहिँ छिटो सर्ने भएको धेरैजनालाई गर्ने भयो र पहिला चाहिँ यदि बच्चाहरूलाई एकदमै थोरै 1%लाई गर्थ्यो भने अहिले 3-4%लाई नै गर्दाखेरि पनि त्यो धेरैजनालाई बच्चाहरू सङ्क्रमित भएको कारणले अझै धेरै सङ्ख्यामा बच्चा धेरै सङ्ख्यामा युवाहरूलाई चाहिँ अक्सिजनको आवश्यकता पर्ने आइसियू नै भर्ना गर्नुपर्ने भन्ने स्थिति चाहिँ त्यहाँसम्म पनि आइसकेको छ। भनेपछि हामीले त पुरानोभन्दा अहिलेको जुन नयाँ कोरोना भाइरस त एकदमै चुनौतीपूर्ण छ भन्न सक्छौँ। एकदमै नै चुनौतीपूर्ण छ। हामीले अब देखि नै रहेका छौँ यो पहिलो वेभ, हामीले वेभ भन्छौँ जुन चरणमा यो हाम्रो आइरहेको छ। पहिलो वेभ भन्दा दोस्रो वेभ हेर्ने हो भने चाहिँ तपाईँ संसारभरि नै हेर्नुभयो भने युरोपियन राष्ट्रहरूमा होइन, अब हाम्रो एसियन राष्ट्रहरूमा अहिले भारतमै देखिरहेका छौँ एकदमै द्रुत गतिमा सरेको र बढी जटिलता चाहिँ यसले लिएर आइरहेको छ। पहिला त युवा पुस्तालाई लागे नै पनि अलिकति सामान्य लक्षण देखिने अनि सन्चो हुने भनिन्थ्यो होइन, अहिले त एकदम अक्सिजनै चाहिनुपर्ने अवस्था आउँछ भनिन्छ नि। हजुर हजुर, के कारणले हुँदो रहेछ? यो चाहिँ अघि मैले भने यसमा दुईवटा कारणहरू हुनसक्छ। एउटा चाहिँ पहिलाको चरण र अहिलेको चरणमा चाहिँ हाम्रो एकदमै फरक छ। पहिला चाहिँ हामीले दोस्रो 5औँ केस हाम्रो 5औँ केस पुग्ने बित्तिकै चाहिँ हाम्रो सरकारबाट चाहिँ लकडाउन गरिएको थियो होइन। त्यो लकडाउनले गर्दाखेरि चाहिँ हामीलाई दुईवटा फाइदा भयो। एउटा चाहिँ त्यो लकडाउनको समयमा अरू ठाउँमा हामीले विभिन्न प्रकारको यो भाइरस कसरी सर्छ, कसरी चाहिँ यसले जटिलताहरू ल्याउँछ, के चाहिँ गर्दा हुन्छ भन्ने कुरा चाहिँ हेर्न पायौँ र त्यसले गर्दा चाहिँ हाम्रो नेपालमा त हामीले भाइरस चाहिँ त्यो भनौँ न सङ्क्रमण सर्नलाई चाहिँ बाट चाहिँ जोगायौँ र त्यसले हामीलाई अलिकति समय पनि दियो चाहिँ अलिकति हामीलाई योजना गर्ने होइन, अलिकति सोच विचार गरेर अगाडि बढ्ने समय पनि दियो र त्यसले चाहिँ एकदमै हाम्रो यो उसलाई चाहिँ एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के भयो भने त्यतिखेर सबै स्कुल कलेजेसहरूदेखि लिएर नचाहिने होइन अत्यावश्यक नभएको सबै व्यापारहरूदेखि सबै कुरा बन्द भयो होइन। त्यो कारणले चाहिँ भाइरस त्यस्तो द्रुत गतिमा सर्न पाएन। त्यो चाहिँ एकदमै सराहनीय काम भएको थियो पहिला। तर अहिले चाहिँ के भयो भने अहिले त हाम्रो केही पनि बन्द छैन होइन, सबैतिर सबैजना खुला छन् होइन। त्यही कारण चाहिँ एकदमै द्रुत गतिमा सरेको छ। अब यो भाइरस कहाँनिर सर्छ भन्दा चाहिँ जहाँ बढी चाहिँ तपाईँको हुन्छ नि भिडभाड हुन्छ। अनि अहिलेको अवस्थामा बढी भिडभाड कहाँ हुन्छ भन्दाखेरि स्कुल कलेज क्याम्पसहरूमा होइन। त्यहाँ चाहिँ सबैजना बच्चाहरू 10-20देखि 40जना बच्चाहरू एउटै कोठामा राखेर होइन दिनभरि राख्छन् होइन। अनि त्यही भएर एकैजनाबाट पनि एकजनालाई मात्रै सङ्क्रमण भयो भने त्यो दिनभरिमा त धेरैलाई सार्ने चाहिँ सम्भावना हुने भयो होइन। त्यही कारणले चाहिँ अहिले यो अहिलेको दोस्रो चरणमा चाहिँ हामीले धेरै युवाहरूमा अहिले सुनिरहेको छौँ, बच्चाहरूमा सुनिरहेको, किनभने स्कुलहरूमा आउटब्रेक भइरहेछ यो होइन, क्याम्पसहरूमा आउटब्रेक भइरहेछ। अनि त्यो कारणले चाहिँ पनि बढी चाहिँ यो जमातलाई असर गरिरहेको छ अहिले। कोरोना भाइरस छ नि कहिले एकदमै हत्ते माथि जाने होइन, कहिले सट्टै तल आउने। अलिकति नेपालकै कुरा गर्ने हो भने पनि अलि अगाडि केही समय अगाडि चाहिँ बढेर एकदम धेरै माथिसम्म पुग्यो, बिस्तारै बिस्तारै घटेर आयो, फेरि अहिले बढ्ने क्रममा एकदमै द्रुत गतिमा बढ्ने क्रममा छ अहिले त संसार। किन यस्तो हुन्छ? यो संसारभरिकै कुरा हो यो होइन, हामीले देखि नै रहेको छौँ। यो कोरोना भाइरसको मात्रै होइन, फेरि कुनै पनि सरुवा रोगमा यस्तो हुन्छ। विशेष गरी चाहिँ यो इन्फ्लुएन्जा भाइरसहरू पहिला चाहिँ 1918मा यत्रो ठुलो महामारी भएको थियो इन्फ्लुएन्जा स्पेनिस फ्लू भनेर एकदमै होइन प्रसिद्ध छ। 100 वर्ष काटिसक्यो होइन। त्यतिखेर पनि यसरी नै वेभ गरेर यो भाइरसको चाहिँ प्रकृति नै यस्तो हो होइन। अनि यो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मान्छेबाट मान्छेमा सर्छ। यो कुरा चाहिँ एकदमै प्रष्ट हामीले के हुनुपर्छ भने मान्छेबाट मान्छेमा मात्रै सर्ने भाइरस भएको कारणले गर्दाखेरि चाहिँ जति मानिस बिच चाहिँ जति घुलमिल भयो होइन, सँगै बस्ने होइन, हेलमेल भयो, त्यति नै चाहिँ त्यसरी नै त्यही माध्यमबाट चाहिँ यो भाइरस सर्छ। अब किन यो लहरमा सर्छ भन्दाखेरि चाहिँ एउटा हामी चाहिँ एकदम सोसियल भनौँ न, सामाजिक
प्राणी हो होइन हाम्रो चाहिँ आफ्नो एउटा सर्कल छ होइन अनि हामी चाहिँ जस्तै म तपाईँसँग चाहिँ सधैँ भेट्छु भने तपाईँसँग र आफ्नो साथीहरूसँग मात्रै सधैँ भेटिरहन्छु होइन त्यो सर्कललाई चाहिँ मैले नभेटिने ठाउँ पार गर्नलाई चाहिँ अलिकति समय लाग्छ क्या अनि यो चाहिँ खास त्यही समय लागेको हो हाम्रो चाहिँ किन यो वेभमा आयो भने किनभने पहिलो वेभमा चाहिँ जसलाई सङ्क्रमित भएको थियो उहाँहरूको चाहिँ पहिलो सर्कलमा चाहिँ यो सङ्क्रमण फैलियो होइन अनि त्यसपछि हामीले अरू पनि कामहरू गऱ्यौँ जस्तै लकडाउनहरू गऱ्यौँ होइन र अरू सामाजिक दूरीदेखि लिएर हात धुने मास्क लाउने हरेक कुराको हामीले ख्याल गरेपछि चाहिँ त्यही भएर यो यति जस्तो भन्नु 100जना मान्छे चाहिँ मेरो सम्पर्कमा हुनुहुन्छ र 100जना मध्ये चाहिँ तपाईँको 70जना चाहिँ भनौँ न अब एक्सपोज्ड भन्छौँ हामी चाहिँ होइन त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ भाइरससँग चाहिँ कन्ट्याक्टमा आउने भनौँ सङ्क्रमण नभए पनि भाइरससँग कन्ट्याक्टमा आउने हुन्छ होइन अनि त्यो चाहिँ एउटा सर्कलबाट अर्को सर्कलमा सर्नलाई चाहिँ 3 देखि 4 महिना लाग्ने रहेछ त्यो चाहिँ संसारभरिकै अनुभवमा चाहिँ देखिरहेछौँ हामीले अनि त्यही कारणले पनि यो अलिकति घट्न थालेपछि फेरि के हुँदो रहेछ भने यो जनस्वास्थ्यको नियमहरू पनि मान्छेले पालना गर्न छोड्ने रहेछ होइन त्यसले गर्दा चाहिँ यो एक सर्कलबाट अर्को सर्कलबाट अर्को सर्कल गरेर यसरी सर्दै जान्छ र कहाँसम्म सर्न सक्छ भन्दाखेरि तपाईँको इन्फ्लुएन्जाकै फ्लू त्यो जुन स्पेनिस फ्लूकै म तपाईँलाई उदाहरण दिन्छु होइन स्पेनिस फ्लू आउँदाखेरि पनि जहाँ स्पेनिस फ्लूको सङ्क्रमण भयो झन्डै 1/3 जनताहरूको चाहिँ मृत्यु भएको थियो भनेपछि यो यतिसम्म पनि तपाईँको जटिलताले चाहिँ ल्याउन सक्छ एकदमै भयावह नै स्थिति ल्याउन सक्छ कोरोना भाइरसले पनि त्यस्तै हुनसक्छ एकदमै हुनसक्छ यसमा चाहिँ अब हामीमै पनि निर्भर हो त्यो कुरा चाहिँ होइन हामीले यी मापदण्डहरू चाहिँ पालना गर्नुपर्छ एकदम पालना गर्नुपर्छ नि मापदण्ड आफ्नो लागि मात्र होइन आफ्नो परिवारको लागि पनि मापदण्डको चाहिँ पालना गर्नुपर्छ जस्तै राज साहब जस्तै यो अहिले कोरोना भाइरसकै कुरा गरिरहेछौँ होइन कोरोना भाइरस त महाव्याधिकै रूपमा विश्वभरमै रहिरहेको छ होइन अहिले विश्वको अवस्था चाहिँ कस्तो छ राज साहब विश्वमा चाहिँ अहिले दुईवटा कुराले यसलाई असर पारिरहेछ होइन जस्तै युरोपियन कन्ट्रिजहरूकोमा हेर्दै भने अझै पनि कतिवटा कन्ट्रिजहरू लकडाउनमै छन् होइन त्यसले लकडाउनले चाहिँ हामीलाई एउटा त्यो जुन द्रुत गतिमा त्यो फैलिरहेको छ त्यो गतिलाई चाहिँ त्यसले न्यूनीकरण गर्छ त्यही भएर भनौँ न 2 दिनमा 4000बाट 8000 हुन्थ्यो भने अब त्यो लकडाउन गऱ्यो भने चाहिँ त्यो 8000 हुनु 10 दिन लाग्ला होइन अनि त्यसले चाहिँ जति जटिल बिरामीहरू चाहिँ अस्पताल भर्ना हुन जानुहुन्छ नि उहाँहरूलाई चाहिँ अस्पतालमा बेड पाउने होइन र चिकित्सकहरूले पनि समय दिन सक्ने र ज्यानै जोगाउन सक्ने चाहिँ हुन्छ अनि अहिले चाहिँ लकडाउन गर्नुको मेन उद्देश्य भनौँ न मुख्य उद्देश्य चाहिँ मान्छेको ज्यान जोगाउनु नै हो तपाईँले लकडाउन गरेर चाहिँ यो हुँदैन धेरै राष्ट्रहरूमा चाहिँ अहिले लकडाउनहरू गरिरहेछन् होइन र अर्को प्रकारको भनेको चाहिँ यो भ्याक्सिनेसन होइन जुन खोप लगाएर पनि नियन्त्रण भएको छ जस्तै इजरायलको चाहिँ अहिले एकदमै धेरै एक्जाम्पलहरू उदाहरणहरू आइरहेको छ धेरै देशहरूले चाहिँ यो खोपलाई चाहिँ एकदमै बढी जोड दिएर खोपलाई नै विस्तार गरिरहेको छन् होइन त्यसले गर्दा पनि कतिवटा देशहरूमा चाहिँ जस्तै मैले अघि उदाहरण भने इजरायलमा भनौँ न होइन मास्क फ्री नै गर्ने पनि नियम आइसकेको छ अमेरिकामा तपाईँ हेर्नुहुन्छ भने चाहिँ 2 डोज लगाइसकेको व्यक्तिहरूले चाहिँ अरू 2 डोज लगाइसकेको व्यक्तिहरूलाई बिना मास्क भित्र कोठामा चाहिँ घुलमिल गर्न मिल्ने भनेर फुकुवा गर्दै गएको छ यसरी चाहिँ यो हामी कुन अवस्थामा छौँ होइन र कति प्रतिशत जनताले चाहिँ यो खोप पाए त्यसमा पनि भर परिरहेछ र अहिले चाहिँ अब भनौँ न हाम्रो छिमेकी राष्ट्रहरूमा जस्तै पाकिस्तान बाङ्लादेश मालदिभ्स अहिले थाइल्यान्डको हेर्नुभयो भने एकदमै उच्च गतिमा वृद्धि भइरहेछ जब हाम्रो पहिलो लहरको सङ्क्रमण आएको थियो थाइल्यान्डलाई चाहिँ उदाहरण भन्थे सबैले थाइल्यान्डले चाहिँ सबै गरेछ है एकदम राम्रो काम गरेछ भन्थ्यो तर यो कम हुँदै जाँदा के भयो भने थाइल्यान्डले पनि आफ्नो जनस्वास्थ्यको मापदण्डहरूलाई चाहिँ अलिकति लुज गर्दै व्यवस्था गर्दै जाँदा चाहिँ त्यहाँ पनि अब अहिले चाहिँ हाम्रो दोस्रो लहर आउँदाखेरि उहाँहरूको चाहिँ सुरु भइरहेछ होइन यसरी चाहिँ यो विभिन्न राष्ट्रहरूमा अहिले विभिन्न चरणहरूमा छन् तर पुग्ने चाहिँ सबैजनाको त्यही नै हो सुरु हुने माथि चरणमा पुगेर अप डाउन नै भइरहेको छ जस्तै राजा खोपको अलिकति थोरै कुरा गर्न मैले चाहेँ होइन खोपको उपयोगिता कतिको छ त होइन यो कतिपय मानिसहरूले त लाउन पाउँदै पनि लाउनु भएन कि उहाँहरूको पालो आउँदाखेरि यो बेलामा चाहिँ यो उमेर समूहका मानिसहरूको लागि छ है भनेर सरकारले यति मजाले व्यवस्थापन गरिदिँदा पनि कतिपय अवस्थामा कतिजनाले लाउन छुटाउनु भएको छ होइन उहाँहरूको लागि पनि विशेष गरेर भनिदिनुहोस् न यो खोप कतिको आवश्यकता छ त खोप एकदमै आवश्यक छ तपाईँको खोपको कारणले गर्दा चाहिँ दुईवटा कुरा एउटा चाहिँ सङ्क्रमण हुन सक्ने नै सम्भावनालाई न्यूनीकरण
गर्छ सङ्क्रमणै नहुने चाहिँ होइन खोप लगाउँदैमा मलाई अब केही हुँदैन मलाई अब कोरोनै लाग्दैन भन्ने चाहिँ होइन तर सङ्क्रमण जस्तै खोप नलगाएको अहिले हाम्रो नेपालमा जुन आएको छ भेरिसिल्ड र कोभिसिल्ड जुन दुई प्रकारको खोपहरू अहिले लिइरहेछौँ हामीले त्यो चाहिँ तपाईँले खोप नलाउनेहरू व्यक्ति र खोप लाउनेहरूको व्यक्तिमा तुलना गर्दाखेरि चाहिँ झन्डै 70-75% चाहिँ कम छ सङ्क्रमण जस्तै 100 जनालाई खोप दिनुभयो होइन र 100 जनालाई चाहिँ खोप नलाउनेको तुलना गर्नुभयो भने चाहिँ अब यता 50 जनालाई मात्रै खोप लागेको छ भने यता 70% भन्दा कम भनौँ न 15-16 जनालाई मात्रै कोरोना खोप लाउनेलाई चाहिँ नलाउनेमा 50 जनालाई लाग्छ भने लगाउनेमा चाहिँ 15-16लाई मात्रै लाग्ने भयो होइन त्यसले सङ्क्रमणकै सम्भावना चाहिँ तपाईँको न्यूनीकरण गरिदिन्छ खोपले एउटा अर्को चाहिँ तपाईँ खोप लाउनेहरूको बिचमा बस्दाखेरि जस्तै मैले खोप लाएको छु तपाईँले यहाँ स्टुडियोमा सबैजनाले खोप लाउनु भएको छ भने एकजना खोप नलाउने व्यक्ति यहाँ आयो भने उहाँ पनि सुरक्षित हुनुहुन्छ क्या खोप लगाउनेहरूको भिडमा खोप नलगाउनेहरू पनि सुरक्षित हुन्छ अनि तेस्रो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ खोप लगाइसकेपछि चाहिँ यसको जटिलता र मृत्युको सम्भावना चाहिँ एकदमै नै न्यूनीकरण हुने रहेछ यो चाहिँ अहिले हामीले भारतको महामारीमा चाहिँ प्रष्टसँग देखिरहेको छ खोप लगाउने र नलगाउने बिचको चाहिँ मृत्यु दरको भिन्नता चाहिँ एकदमै नै बढी छ अझै पनि खोपहरू लगाइराखिएको छ होइन सरकारबाट जुन विभिन्न अस्पतालहरूमा लगाइराखेको छ यो कुरा त बुझेर चाहिँ मानिसहरूले लाउन जानुपर्ने हो हजुर हजुर डाक्टर साहब जस्तै अर्को कुरा जस्तै बिरामीहरू नि कोभिड सङ्क्रमण भएपछि होइन आइसोलेसनमा बस्ने होम आइसोलेसनमा बस्ने भनेर भनिएको छ अब यो अवस्थामा जटिल अवस्थामा अस्पताल नजाने घरमै बस्ने भनिएको छ नि घरमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ घरमा बस्दा चाहिँ 2-3वटा कुरा एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ आफ्नै स्वास्थ्यलाई चाहिँ हामीले अनुगमन गरिराख्नुपर्छ अनि त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कति हाम्रो रगतमा अक्सिजनको लेभल कति छ भनेर अनि त्यसको लागि चाहिँ अक्सिमिटर भन्ने एकदम एउटा सानो यन्त्र पनि पाउँछ त्यो चाहिँ धेरै पैसा पनि पर्दैन त्यो चाहिँ म सबैजनालाई चाहिँ त्यो लिएर घरमा राख्नुहोस् भन्ने नै सल्लाह दिन्छु होइन अनि त्यो चाहिँ हरेक दिन बिहान बेलुकी हामीले लिने अनि त्यसमा चाहिँ 92% भन्दा कम आफ्नो अक्सिजन देख्यो भने चाहिँ एकदम सजिलो छ यस्तो स्टेप्लर जस्तो हुन्छ औँलामा लाउने होइन सबैलाई जस्तो धेरैले त थाहा पाइसक्नु भयो अनि त्यसमा नम्बर आउँछ 92% भन्दा कम भयो भने चाहिँ उहाँलाई अक्सिजन चाहियो भनेर बुझ्नु पर्यो अनि त्यो चाहिँ हामीले गरिराख्नु त्यो चाहिँ अनुगमन गरिराख्नु पर्यो आफ्नो लागि चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कोभिड सङ्क्रमण भएको थाहा पाइसकेपछि सबैभन्दा पहिला त अलिकति लक्षणहरू देखेपछि चेकअप त टेस्टिङ त गराउनु एकदमै नै जरुरी छ मैले धेरै सुनेको छु अस्ति राति मैले हावामा हिँडेको थिएँ त्यही भएर मलाई यस्तो भइरहेछ होइन अस्ति म बिहान चिसो पानी लिनु आएको थिएँ होइन त्यस्तो भन्नेहरू धेरै हुन्छन् होइन अहिले गर्मी महिना हो सबैले चिसै पानी नुहाउनुहुन्छ होला तर अलिकति पनि लक्षणहरू देख्यो भने चाहिँ तुरुन्तै जाँच गराउन जानु पनि एकदमै आवश्यक हुन्छ कतिपय अवस्थामा अहिले यो अब मौसम परिवर्तनसँगै रुगाखोकी लाग्ने समस्याहरू त धेरै नै देखिन्छ कसैलाई चाहिँ रुगाखोकी नै हो कि यो कोभिडको लक्षण हो भन्ने पनि हुन्छ ठ्याक्कै जान्ने खालको चाहिँ कस्तो कस्तो यो चाहिँ कोभिड हो है भन्ने चाहिँ लक्षणहरू कस्ता चाहिँ हुन्छन् डाक्टर त्यसरी लक्षण मात्रै हेरेर चाहिँ भन्न सकिन्न होइन त्यसको लागि टेस्टै गराउनुपर्छ र अहिले चाहिँ टेस्ट गराउन किन जरुरी छ भने अहिले हामीले चाहिँ टेस्ट पोजिटिभिटी रेट भन्छ कि टेस्टमा पोजिटिभ आउने दर नेपालमा एकदमै नै बढी छ अहिले राष्ट्रिय लेभलमै हेर्ने हो भने पनि 20% जति पुगिसक्यो त्यो भनेको चाहिँ जति हामीले चाहिँ यो भनेको 5 भन्दा मुनि रहनुपर्छ तपाईँले त्यो टेस्ट पोजिटिभिटी रेट होइन अहिले 20 भन्दा पनि हाम्रो नागिसकेको छ होइन कुनै कुनै हाम्रो प्रदेशहरूमा हेऱ्यो भने त होइन 33% 36%सम्म पनि टेस्ट पोजिटिभिटी रेट छ त्यसको भन्ने मतलब चाहिँ जसलाई चाहिँ शङ्का लागिरहेछ तपाईँहरूलाई पक्कै पनि त्यो हुने सम्भावना एकदमै बढी छ गएर टेस्ट गराउनै पर्छ यो रुगाखोकी मात्रै होला एकछिन घाँटी मात्रै दुख्या होला एकछिन टाउको मात्रै दुख्या होला भन्यो भने चाहिँ त्यो त आफूलाई र आफ्नो परिवारलाई चाहिँ हानि हुन्छ त्यसले किनभने कोरोना भयो भन्ने बित्तिकै त मान्छे आइसोलेट गरेर बस्ने भयो रुगाखोकी भनेपछि मान्छे आइसोलेट नहुने भयो अनि त्यसले गर्दा चाहिँ आफ्नो परिवारलाई पनि सर्ने भयो झन् विशेष गरी परिवारमा अब अरू कोही दीर्घरोगीहरू बुढापाकाहरू छ भने त उहाँहरूकोमा मृत्युदर पनि बढी छ होइन अनि त्यसले गर्दा चाहिँ हामीले आफ्नो पनि अब कुन बेला अस्पताल जाने भनेर निदो गर्नुपर्ने हुन्छ होइन किनभने समयमा अस्पताल पुग्यो भने चाहिँ बाँचिन्छ फेरि यो समयमा अस्पताल पुगेन भने चाहिँ एकदम मृत्यु हुने सम्भावना एकदम बढी हुन्छ त्यही भएर आफ्नो ज्यानको रक्षाको लागि पनि र आफ्नो परिवार प्रियजनको रक्षाको लागि पनि टेस्ट गराउनु चाहिँ एकदमै जरुरी छ जस्तै डाक्टर साहब बिरामीहरू अब होम आइसोलेसनमा बस्ने भनेको छ होम आइसोलेसनमै बसिन्छ
कस्तो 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 जटिलता भयो भने चाहिँ एउटा त यहाँले भन्नुभयो अक्सिजनको मात्रा कम भयो हजुर, भने हजुर। र त्यो लगायत कस्ता कस्ता जटिलता भयो भने चाहिँ अनिवार्य रूपमा जानुपर्ने हुन्छ सास फेर्न गाह्रो भयो भने चाहिँ हो होइन सास एकदमै श्वासमा गऱ्यो सास फेर्न नै गाह्रो भयो र श्वासको आफ्नो पहिला फेरिराख्ने दरभन्दा चाहिँ एकदम बढिरहेछ जस्तो आफूलाई लाग्यो भने चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा चाहिँ जानुपर्ने हुन्छ जस्तै अलिकति भाइरसको नै कुरा गरौँ डाक्टर साहब होइन रूप चाहिँ किन परिवर्तन गर्छ भाइरसले आफ्नो रूप होइन अनि यसले चाहिँ कहिलेसम्म चाहिँ परिवर्तन गरिरहन्छ त कहिले चाहिँ यो स्टप हुन्छ सधैँभरि यो रूप परिवर्तन गर्दै रहिरहने हो या कुनै उसमा गएर अन्त्य हुन्छ यो अन्त्य हुँदैन यो चाहिँ अघि मैले भने भाइरसको रूप परियो कोरोना भाइरस मात्र होइन कुनै पनि भाइरसको चाहिँ यो म्युटेसन भन्छ हामी यसलाई परिवर्तन भइ नै रहन्छ होइन यो चाहिँ भाइरसको चाहिँ प्राकृतिक कुरा हो यो भाइरस हुनु भनेकै उसले परिवर्तन भइराख्नु हो अनि अघि पनि मैले अलिकति भनिरहेको थिएँ त्यो भाइरस चाहिँ एउटा भाइरसले चाहिँ अर्को भाइरसलाई जन्म दिँदाखेरि चाहिँ ठ्याक्क आफू जस्तो नबनाइकन अलिकति फरक बन्छ अनि त्यो हरेक पटक अनि त्यसपछि हरेक पटक उसले जन्म दिन्छ फरक अनि एउटा मात्र त्यो भनेको चाहिँ एकदमै ठुलो परिवर्तन पनि हुन पर्दैन रहेछ म्युटेसनमा चाहिँ अलिकति प्रोटिन मात्रै फरक एउटा मात्र प्रोटिन मोलिक्युल फरक भयो भने पनि त्यो म्युटेट हुने रहेछन् कति म्युटेसनले भाइरसलाई राम्रै गर्छ भन्ने छैन फेरि कति त म्युटेसनको कारणले मर्छन् पनि होइन कतिले के पनि नै फरक पर्दैन तर कति पटक चाहिँ म्युटेसनको कारणले झन् बलियो पनि हुँदै जान्छ अहिले हामीले देखिरहेको चाहिँ जुन धेरै बलियो आइरहेको चाहिँ भाइरसहरू भनेपछि यसले त झन् असर गर्दै जान्छ अवस्थासम्म पनि होइन यसको लागि त महत्त्वपूर्ण त खोप नै भयो हो खोप नै महत्त्वपूर्ण हुन्छ र यो जस्तै यो वर्ष विकास भएको खोप अर्को वर्ष काम गर्छ नै भन्ने पनि छैन किनभने भाइरसले आफ्नो स्वरूप परिवर्तन गरिरहेको छ त्यही भएर भाइरस जत्तिकै हामीले पनि आफ्नो खोपलाई पनि त्यही अनुसार चाहिँ अपडेट गर्दै जानुपर्ने हुन्छ जस्तै अलिकति हामी निषेधाज्ञाको कुरा गरौँ होइन वास्तवमा नेपालमा पनि निषेधाज्ञा लकडाउन गर्ने भनिएको छ होइन वास्तवमा यो लकडाउन निषेधाज्ञा गर्नु किन आवश्यक छ डाक्टर एकदमै आवश्यक छ र सही समयमा गर्न चाहिँ सबैभन्दा बढी आवश्यक छ अघि मैले भने यो दर चाहिँ यो चाहिँ जुन सङ्क्रमणको दर चाहिँ एकदमै एक्सपोनेन्सियल भन्छौँ हामी होइन एकदमै नै छिटो बढ्छ क्या यो जस्तै तपाईँले अहिले नेपालमा हेर्ने भने हरेक 3 देखि 4 दिनमा चाहिँ यो सङ्क्रमणको सङ्ख्या दोब्बर भइरहेको छ यो अहिले यति भन्दाखेरि चाहिँ हामीलाई दोब्बर त भइरहेछन् जस्तो लाग्छ तर आज 4000 को सङ्ख्या त अब 3 दिनपछि 8000 त्यसको 3 दिनपछि 16 त्यसको 3 दिनपछि 32 त्यसको 3 दिनपछि त 64000 त्यसको 3 दिनपछि त 1,28,000 सङ्क्रमित हुने भयो नि त भनेको चाहिँ तपाईँको 15 दिनमा तपाईँको 4 देखि 15-20 दिनमा 4 देखि 1 लाख व्यक्तिलाई चाहिँ पुग्ने भयो भनेपछि यो सङ्क्रमणको दर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ अनि जब सङ्क्रमणको दर एकदम उच्च हुन्छ त्यतिखेर लकडाउन गऱ्यो भने चाहिँ यो सङ्क्रमणको दर चाहिँ हामीलाई एकदमैसँग घट्दै जान्छ जस्तै वुहानमा पनि 2 दिनमा जब वुहानमा आएको थियो 3 दिनमा चाहिँ दोब्बर भइरहेको थियो भने यो लकडाउनले गर्दा चाहिँ 12औं दिनमा बल्ल केस चाहिँ दोब्बर भयो भन हजारले चाहिँ 24 दिनमा चाहिँ हाम्रो 1 लाख मान्छेलाई सङ्क्रमित हुन्थ्यो भने अब लकडाउनले गर्दा चाहिँ 24 दिनमा त हामीले जम्मा 8,000लाई मात्रै सङ्क्रमित हुने भयो अनि त्यसले चाहिँ त्यो सङ्क्रमणको जुन दर छ त्यो चाहिँ एकदमै घटाइदिन्छ जटिलता हुन पाएन सबैलाई चाहिँ किनभने अनि थोरै व्यक्तिलाई सङ्क्रमण भयो भने त हाम्रो अस्पतालले पनि धान्ने भयो होइन हामीसँग भएको स्रोत साधनहरूले पनि धान्ने भयो र मृत्युको जोखिम पनि हामीले जो चाहिँ सङ्क्रमित छ जसलाई जटिलता छ उहाँहरूलाई पनि राम्रोसँग औषधि उपचार गरेर चाहिँ उहाँहरूलाई बचाउन पनि सक्छौँ दोस्रो लहर नेपालमा पनि एकदमै बढिरहेछ होइन अहिलेको अवस्था ठ्याक्कै भन्नुपर्दा कस्तो छ नेपालको एकदमै डरलाग्दो अवस्था छ अहिले होइन नेपालमा अघि पनि मैले भने सबैभन्दा बढी चाहिँ संसारभरि नै को तुलनात्मक रूपमा हेर्दा पनि नेपाल चाहिँ उच्च स्थानमा पर्छ कति छिटो कोरोना भाइरस यहाँ सरिरहेको छ भनेर यही गतिमा सर्ने हो भने चाहिँ हामीले अब 1 महिनामा चाहिँ प्रतिदिन झन्डै 1,13,000 व्यक्तिहरू चाहिँ सङ्क्रमित हुनेछन् र प्रतिदिन 160 जना व्यक्तिहरूको चाहिँ मृत्युको मुखमा पुग्न पर्ने हुन्छ यदि हामीले के पनि अहिले गरेनौँ भने तर अब जुन हामी स्टेपहरू अहिले सरकारबाट पनि आइरहेको छ र अहिले जनताहरू पनि अलिकति बढी चाहिँ सचेतना चाहिँ बढिरहेको जस्तो देखिन्छ त्यसले चाहिँ अलिकति घटाउन सक्ने सम्भावना छ तर यदि हामीले के पनि गरेनौँ र यतिकै कोरोना त के होइन भनेर हिँडिरह्यौँ भने चाहिँ अब यो एकदमै भयावह अवस्थामा पुग्छ जस्तै अब पहिला कोरोना भाइरस सङ्क्रमण सुरुमा आउँदाखेरि चाहिँ मान्छे एकदमै धेरै डराएका थिए होइन
र एकदमै सतर्क भएका थिए। सायदै त्यही कारणले होला अलिक कम सङ्क्रमण भएको थियो होइन। अहिले मानिसहरू चाहिँ यो केही होइन रहेछ भन्ने भयो होइन, र अलिक खुल्ला हिँडेर पनि होला सायदै बढेको। यसमा चाहिँ हामी एकदम मानिसहरूले नै सचेत हुनु पर्यो। हजुर हजुर, यो चाहिँ हामीले चाहिँ सबैभन्दा हाम्रो जिन्दगीकै सबभन्दा ठुलो भुल हुने चाहिँ यदि हामीले कोरोना भाइरसलाई चाहिँ अहिले केही होइन भनेर चाहिँ आफ्नो जे मलाई त्यही गर्ने होइन र जनस्वास्थ्यको पालना गरेन भने चाहिँ यो तपाईँको जिन्दगीकै ठुलो भुल हुनेछ भन्ने कुरा चाहिँ म अझै त्यसलाई चाहिँ धेरै इम्फेसाइज गर्न चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अच्छा काका, आइ काल्हि त अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियो जोगेंद्र, हमरा त बड़का बीमारी भ गेल। बड़का बीमारी? हमरा त टीबी भ गेल। ये कोनो बड़का बीमारी नहीं छे, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छे। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी है, सांझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। दर्शकबिन, स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर सञ्जु बाबु श्रेष्ठ, छाला यौन तथा सौन्दर्य विशेषज्ञ। हाल म मेडिसिटी अस्पतालमा काम गर्छु। मान्छेको जीवनशैलीमा कसरी आफूलाई कसरी राम्रो बनाउने, आफूलाई अरूभन्दा अलिकति भिन्न कसरी देखाउने, अरूभन्दा कसरी राम्रो देखिने भन्ने धेरैको चाहना भइरहेको हुन्छ होइन। त्यो चाहना हुँदै पनि तर कतिपय मान्छेहरूलाई नसकिरहेको हुन्छ, गर्न चाहेर पनि नमिलिरहेको हुनसक्छ। त्यही भएर म के कुरा गर्न गइरहेको छु भनेदेखि आज छाला राम्रो बनाउनको लागि अथवा कपाल राम्रो बनाउनको लागि, आफू राम्रो देखिनको लागि हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। हाम्रो अब स्किन भनेको चाहिँ के हो भनेदेखि, छाला भनेको चाहिँ हाम्रो शरीरको आउटर कभरिङ हो। खासमा यो हाम्रो शरीरको बाहिरी भाग जसले हाम्रो शरीरलाई धेरै कुराबाट प्रोटेक्सन गरिरहेको हुन्छ। एउटा त प्रोटेक्ट गरिरहेको हुन्छ भनेदेखि एउटा भिटामिन्स दिइरहेको हुन्छ होइन। त्यो छालाको उपचार हामीले सुरुदेखि नै कसरी गर्ने, किन गर्ने भन्ने कुरा भन्छु म। छालाको सबभन्दा गर्नुपर्ने भनेको उपचार भन्दा पनि हामीले कसरी हाम्रो छालालाई स्वस्थ राख्ने भन्दाखेरि होइन, सबभन्दा पहिला त हामीले हाम्रो स्किनलाई क्लिन्ज गर्नु पर्यो, सफा गर्ने, सधैँ सफा सुग्घर राखिराख्नु पर्यो। क्लिन्जिङ गरिसकिसकेपछि त्यसपछि कुनै पार्टमा तपाईँको अब स्पेसली फेसमा छ भनेदेखि अथवा बडी पार्ट्समा छ भनेदेखि मोइस्चराइज राख्नु पर्यो, मोइस्चराइज गर्नु पर्यो होइन। एउटा CTM भन्छ। CTM भनेको चाहिँ क्लिन्जिङ
टोनिङ एन्ड मोइस्चराइजेसन भन्छ। यो तिनवटा काम चाहिँ हामीले डेली रुटिनली गऱ्यो भनेदेखि चाहिँ तपाईँको स्किन स्पेसल तपाईँको आइएम टकिङ अबाउट द फेस र हातको लागि जुन चाहिँ देखिने पार्टमा छ त्यसको लागि कुरा गरिरहेको छु। क्लिन्जिङ, टोनिङ र मोइस्चराइजर गऱ्यो। अनि त्यसपछि पनि हामीले सबभन्दा गर्नुपर्ने भनेको चाहिँ के छ भनेदेखि हामी घाममा जान्छौँ होइन, घाममा गइसकेपछि त्यसले घामको जुन चाहिँ अल्ट्राभायोलेट रेज हुन्छ, प्याराबोजेनिक किरण भन्छ, त्यसले गर्दाखेरि स्किनलाई चाहिँ धेरै मात्रामा हामीलाई असर गरिरहेको हुन्छ। त्यो असर नहोस् भन्नको लागि चाहिँ सुरुदेखि नै एकदमै यङ एजदेखि नै सनब्लकहरू अथवा सनस्क्रिनहरू घामबाट जोगाउने क्रिमहरू चाहिँ लगाउनु पर्ने हुन्छ। हरेक पल्ट बाहिर घाममा जानुभन्दा अगाडि लगाउनु पऱ्यो र हरेक 3 देखि 4 घन्टाको अन्तरमा सनब्लक लगाउनु पर्ने हुन्छ छालाको प्रोटेक्सनको लागि। र यो गरिएन भने के हुन्छ भनेदेखि मलाई यो भनिदिने मान्छे त कोही पनि थिएन, पहिला भनिदिएका थिएँ म गर्थेँ नि भन्नु भरेन पछुताउनु भयो, अरू केही पनि हुनेवाला छैन। किनभनेदेखि सनब्लक भनेको चाहिँ यो फ्युचर इन्भेस्टमेन्ट हो। सबै मान्छेले सकिन्छ भनेदेखि बाहिर जानुभन्दा आधा घन्टा अगाडि एडुकेट अमाउन्ट एक्सपोज पार्टमा जुन चाहिँ ठाउँमा घामले देखिन्छ त्यो ठाउँमा लाउने गर्नुपर्छ नै पर्छ। यो त भयो सनस्क्रिनको कुरा होइन। त्यसपछि आएर अर्को भनेको चाहिँ छालाको हेल्थको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पल्युसनबाट होइन, धुवाँ धुलोबाट बच्ने र बचाउने उपायहरू पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ बाहिर निस्किने बेला मिल्छ भनेदेखि प्रोटेक्टिभ क्लोदिङहरू भन्छौँ, बाहिरपट्टि कपडाहरू जति पनि छ छोप्पिने गरेर लगाएर निस्किने गर्नु पऱ्यो। फेस पनि मास्कहरू सक्छ भनेदेखि मास्क लगाउने, आई सिल्डहरू लगाउने, टोपीहरू लगाउने, सकेसम्म अलिकति प्रोटेक्टेड गरेर निस्किने गर्नु पऱ्यो। त्यो गऱ्यो भने पनि पल्युसनबाट हुने एलर्जिजहरू भयो, पल्युसनबाट हुने खालको जुन चाहिँ डिजिजहरू हुन्छ त्यो कम गर्न सकिन्छ। थर्डमा भनेको चाहिँ प्लेन्टी अफ वाटर। हामीलाई शरीर हाम्रो डिहाइड्रेटेड हुन दिनु भएन, जति सक्दो धेरै पानी पिउने गर्नु पऱ्यो। सबै डाक्टरले भन्छ यो यति पानी पिउनुपर्छ, 4 लिटर पिउनुपर्छ, 5 लिटर पिउनुपर्छ। खासमा म कसरी सिकाउँछु भनेदेखि पानी यति नै भन्दाखेरि पनि म सिम्पल एउटा कुरा के सिकाउँछु भनेदेखि तपाईँको पानीको मात्रा पुगेको छ कि छैन भने हेर्नको लागि युरिनको कलर चेक गर्नुहोस्। युरिनको कलर इफ इट इज लाइक अफ वाटर, पानी जस्तै सङ्लो छ भनेदेखि तपाईँलाई पानीको मात्रा पुगेको छ। धेरै मात्रामा पानी लोडै गरिराख्नु आवश्यक पनि छैन होइन। पानीको मात्रा एडुकेट हुनु पऱ्यो। अर्को भनेको खानपान। खानपानमा चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने भनेको जङ्क फुडहरूलाई कम गर्नु पऱ्यो। जति सक्दो भेजिटेबल्सहरू खानु पऱ्यो, फलफुल खानु पऱ्यो। फलफुल पनि अझ भन्दाखेरि कलरफुल फलफुल भन्छ हामी, कुनै एउटै कलरको नभएर कलरफुल विभिन्न थरीकाको फलफुलहरू एभ्रिडे खाने गरेको खण्डमा त्यसले पनि धेरै मात्रामा छालाको हेल्थलाई अलिकति राम्रो बनाउनलाई काम गर्छ। र यदि तपाईँ स्मोकिङ गर्नुहुन्छ, ड्रिङ्किङ गर्नुहुन्छ, भेपिङ गर्नुहुन्छ भने जस्ट स्टप होइन। त्यसले गर्दाखेरि स्किनलाई धेरै हार्म गरिरहेको हुन्छ। स्मोकिङ अल्कोहल त बन्द गर्नु पऱ्यो। यति गरेको खण्डमा सायद हामी धेरै मात्रामा छालाको रोगबाट बच्न र बचाउन सकिन्छ। अहिले जुन चाहिँ हाम्रो कोभिडको सिचुएसनबाट हामी बिस्तारै पार पाउन लागेको हो कि भन्नेको अवस्थामा होइन, मान्छेहरूले अहिले खोप लाउनबाट डराइरहेको अवस्थाहरू छ। धेरै नै डराउनेहरू, मैले खोप लाउनु मिल्छ कि मिल्दैन, खोप लगायो भनेदेखि मलाई रियाक्सन पो हुने हो कि, अथवा खोप लगाएर मलाई त गाह्रो पो हुने हो कि, मलाई पहिले कोभिड भइसकेको छ मैले खोप लाउनु पर्छ कि पर्दैन कि, म त बुढो भइसकिसकेँ, यत्तिका उमेर भइसकिसक्यो, मैले लगायो भनेदेखि मलाई गाह्रो पो हुन्छ कि, अथवा मैले विभिन्न थरीको औषधिहरू खाइरहेको छु, त्यो औषधि खाएको ठाउँमा मैले ब्लड पातला गर्ने एउटा औषधि छ त्यसले खानुहुन्छ कि हुँदैन, लाउनुहुन्छ कि हुँदैन भन्ने खालको विभिन्न मान्छेहरूको जिज्ञासाहरू हुन्छ होइन। तर जुन चाहिँ अहिले हामीले कोभिसिल्ड भनेर यो इन्डियाबाट आएको भ्याक्सिन छ त्यो एकदमै टाइम टेस्टेड भ्याक्सिन छ र त्यो लगाएको खण्डमा मैले त अहिलेसम्म कोही मान्छेलाई पनि त्यस्तो धेरै सिग्निफिकेन्ट रियाक्सन भएको सुनेको छैन। इभन मैले पनि लगाएँ होइन। लाउँदाखेरि कोहीलाई के हुनसक्छ, लगाएको साइडमा हल्का पेन हुनसक्छ, दुखाइ हुनसक्छ, त्यो ओन्ली 1 डे। र कोहीको मान्छेले चाहिँ जिउ दुख्यो, ज्वरो आयो भनिरहेको हुन्छ, तर त्यो आफै पनि अथवा कुनै त्यो प्यारासिटामोल खाएर पनि सबसाइड भएको हुन्छ। त्यही भएर म त के अपिल गर्न चाहन्छु भनेदेखि कोभिसिल्ड भ्याक्सिन सेफ छ। तपाईँहरूले लाउनु भएको छैन, तपाईँको पालो आउँदैछ भनेदेखि लगाउनलाई नहिचकिचाइ हुन्छ होइन। तर धेरै मान्छेको कोही के छ, मैले ब्लड पातलो गर्ने औषधि खाइरहेको छु, मैले यो ब्लड प्रेसरको र डायबिटिसको औषधि खाइरहेको छु, मैले लाउनु हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ। किनभनेदेखि त्यो सुई भनेको चाहिँ अब हाम्रो यो आर्म्समा लगाइरहेको हुन्छ होइन, सर्टिन मसलमा लगाइरहेको हुन्छ।
यो सानो पार्टमा अब अनफर्चुनेट भयो भनेदेखि मात्रै कसैको ब्लड पातलो गर्ने खाइरहेको ठाउँमा त्यो भित्रपट्टि ब्लिडिङ भयो भनेदेखि त्यो डरको कुरा हो। अदरवाइज त्यस्तो डराउनु पर्ने भन्ने खालको हुँदैन। तैपनि सर्टिन जस्तो वारफाइन खाइरहेको छ भने ब्लड टेस्ट अलिकति मोनिटर गरेर खाएको खण्डमा राम्रो। तर म त के अपिल गर्छु, कोभिसिल्ड भ्याक्सिन लगाउनु भएको छैन, डराइराख्नु भएको छ, कन्फ्युजनमा हुनुहुन्छ, आफ्नो मान्छे लगाउने कि नलाउने लौ टुवा परेर बस्नु भएको छ भनेदेखि मेरो रिक्वेस्ट प्लिज लगाइदिनु होला। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हार्ट जोर्नी विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हार्ट जोर्नीको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखान दिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हार्ट जोर्नीमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोर्नीलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हार्ट जोर्नी खिने कारणले चाहिँ बढी ढाँड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाँडहरू मुखको मुभमेन्ट कम हुने, ढाँड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाँड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हार्ट जोर्नी डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ
हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूलाई दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन् हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकबिन, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। नेपालमा कोरोना भाइरसको फैलावट दर अप्रत्याशित र उच्च रहेको छ। कोरोना भाइरसको संक्रमण बढी देखिएका काठमाडौँ उपत्यकासहित देशभरका 22 जिल्लामा निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा जारी भएका जिल्लामा अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा प्रवाह स्थगित गरिएको छ। भिडभाड हुने खालका कुनै पनि व्यवसाय सञ्चालन गर्न पाइने छैन। खाद्य सामग्री खरिद गर्न बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म न्यूनतम 2 मिटर भौतिक दूरी कायम गर्ने गरी सञ्चालन गर्न दिइनेछ। आजको श्रृङ्खलामा निषेधाज्ञाको समयमा गर्न हुने र गर्न नहुने काम तथा गतिविधिका साथै संक्रमण रोकथामका लागि सरकारले गरेका निर्णयहरू समेटिएको रिपोर्ट हामीले प्रस्तुत गर्यौं। कोरोना भाइरसका नयाँ भेरिएन्टले विश्व जगतलाई अझै बढी चिन्तित पारिरहेको छ। अहिले नेपालसहित दक्षिण एसियाली देशमै कोरोना संक्रमण दर उच्च रहेको छ। कोरोना संक्रमण बढेसँगै अस्पतालका आइसियु र भेन्टिलेटर भरिन थालेका छन्। नेपालमा कोरोना संक्रमणको सम्भावित जोखिम अनि बच्ने उपायहरूबारे जनस्वास्थ्यविद डाक्टर अर्चना श्रेष्ठसँग स्वास्थ्य संवाद प्रस्तुत गर्यौं। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ।
यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै पनि जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।